आमामा हाम्रो डिसम त बिकाउ भइसक्यो यार एमालेमा बिकाउ भएछ त यार हाम्रो डिसम त केपी ओली जिन्दाबाद जिन्दाबाद अरे टिभीमा पनि त्यही रान्दिया बाहिर बाहिर गीत सुन्दा सुन्दा बोरिङ भएर टिभी खोलेको टिभीमै सुरुमै छ त त्यो इन्ट्रो हुन्छ नि टिभीको इन्ट्रो डिसम हो कि त्यो के हो यो गरिब खाले सिधै अनि त्यो सूर्यमा भोट अरे भेनका एउटा कमेन्ट नै हान्दिउँ कि यस्तो भइसक्यो यार मलाई कमेन्ट हान्यो फेरि त्यहाँको अन्त टिभी हेरेर गर्ने कमेन्ट त सिधै फ्लप भयो नि त मैले कमेन्ट हान्ने सिधो सिधै फ्लप भयो किन भन्दाखेरि खत्रै हुन्छ मेरो यस्तो त एउटा थियो नि त्यो फुटबलमा त्यो त गोल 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 एन्कार मेसी त्यस्तो त्यस्तो खाले हो नि त मैले एन्कार विराट कोहली त्यस्तो त्यस्तो भन्दै मैले सिधै आमा कत्रो बुझ्यो हालेको ए माको मेरो भन्दा डबल हाल्दो रहेछ यार यार घाँस म सक्दिनँ त त्यत्रो हाल्नु अनि अहिले चाहिँ मलाई एकदमै कस्तो सम्बन्ध रिस उठ्यो भन्दाखेरि यहाँ यो चार्जमा लगाइराखेको छु नि त यहाँ यो चार्जमा लगाइराखेको छु अनि यसरी यसलाई फलो गर्दै जाऊँ यसरी यहाँ गयो अनि यो ठुलो खाले छ नि कसम यस्तो आफैले हाल्नु जस्तो रिस उठ्यो अहिले त कसम यत्रो बेरसम्म भाउ लगभग के अरे आधी घन्टा एक घन्टा आधी भयो फुल चार्ज हुने बेलासम्म जिरो खुलित के गर्ने हो कसलाई भन्ने अब आफ्नो दुःखहरूलाई सुनाएर भन्ने के अरे आफ्नो गल्तीहरूलाई भन्ने कुरो भएन अनि त्यही हो वाट्सएप गर्छ वेलकम ब्याक टु मेन्द्र भिडियो आजको भिडियो तपाईँहरूलाई स्वागत छ वेलकम मेरो नयाँ भिडियोमा अनि यस्तो दुःख लाएर चाहिँ मैले भिडियो बनाएको पनि यार कस्तो नमजाको दुःख लाग्यो नि यार मलाई यार अनि आज चाहिँ मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि केही गर्दिनँ मैले जस्ट अब दिनदिनैको काम भनेको के हो चिया बनाउने अनि चिया खाने त्यही हो मेरो डेलीको काम भनेको अनि त्यही गर्छु मैले सधैँ पहिला चिया बनाउन भन्दा पहिला त मैले के गर्नुपर्छ भन्दाखेरि भाँडा भन्नुपर्छ यो माथि पनि छ कि एकदमै टल्किराखेको छु अनि योभन्दा पहिला मैले के गर्छु भन्दाखेरि यो बाख्राहरू छ नि त हाम्रो एकदमै साले बाख्राहरू यिनीहरू चाहिँ यो छ नि यिनीहरूको घरभित्र पुऱ्याइदिनुपर्छ किन भन्दाखेरि एकदमै बाहिर एकदमै अँध्यारा भइसक्यो हेर त आमामा मेरो अनुहार जस्तै कालो भइसक्यो बाहिरको वातावरणहरू अनि यसले मास यी आँखा खत्रै टल्किएको यार अनि यो यस्तो मास मृग जस्तो छ यस्तो लात्तालो पिटाउँ जस्तो हुन्छ यसलाई रिस उठ्छ नि त बेहोरेर देखाउँछ यसले अनि यो ठ्याक्कै यहाँ यसको घाँटीको त्यो टाई खोलिदिएपछि चाहिँ यिनीहरू उहाँ उहाँ भएको छ क्या यस्तो रिस उठ्छ नि अनि त्यति बेला कस्तो मारमुर पाराउँ जस्तो हुन्छ त्यति बेला अनि त्यही भएर चाहिँ यिनीहरूलाई हल्का सेफ्टीसँग गर्न भनिन्छ नभए त मैले एउटा हातले खोलेर छोडिदिन्थेँ यस्तो बेहोरा देखाउने किचकहरू छ नि बाख्राहरू त अझ त छ नि त सानो खाले त्यो पाठ हो यसकी बिहानका कसमै हो घाँटी बिचारै मारम जस्तो हुन्छ यो बाख्रा त कसमी सो अहिले तपाईँ वर्ल्डको सबभन्दा हार्डेस्ट मिसन गर्दैछु मैले त्यो के भन्दाखेरि चाहिँ आगो जलाउने यस्तो खुलित काम पनि त्यही भनेको जिन्दगीमा कहाँ फेरि यहाँ यत्तिकै नर्मल त भइहाल्छ दाउरामा बोलाउने भनेको एकदमै ठुलो कुरो हो अनि ठुलो कुरो मात्र पनि गाह्रो ओभर गाह्रो हुन्छ किन भन्दाखेरि यहाँ खुलित हुन्छ नि यहाँ बोलाउँदा बोलाउँदै फाइनल हार्डेस्ट मिसन त एकदमै सक्सेसफुल भइसक्यो अनि त्यसमाथि यो रातो रोटी रटाएर खानुपर्ने हुन्छ तिहारको रोटी हो हजुरसम्म चाहिँ राम्रो हुन्छ त्यही अन्त अलि दिनपछि सिटी लगाउने फेरि यस्तै कुकरमा अनि चाहिँ बल्ल दामी मजेदार हुन्छ नि अनि त्यसपछि सिटी लगाएपछि बल्ल साह्रो सो अहिले चाहिँ नेक्स्ट डे भइसक्यो हिजोको भिडियो चाहिँ मैले हाल्न पाइनँ किन भन्दाखेरि कन्टेन्ट मसँग त्यति राम्रो थिएन कन्टेन्ट थिएन त्यही भएर अनि आजै छ नि त मसँग कन्टेन्ट त के हो नि कन्टेन्ट त छैन यो छ यो यहाँभित्र के छ भन्दाखेरि एकदमै मिस्ट्री हतियारहरू छन् मेरा हतियार मतलब यो उस हुन्छ नि त हँसियाहरू हँसिया भन्ने त थाहा होला नि हाँसी हो त्यही हो त्यो अरू हुन्छ अनि आज चाहिँ म बिहान 10 बजे नै उठेर चाहिँ यो कामको लागि हिँडिसकेँ फेरि मलाई ढिलो हुन्छ भनेर एकदमै कुद्दै कुद्दै आएको म अनि त्यहाँ थाकेर बसेको पनि म त्यही भएर चाहिँ हल्का लागु खुट्टा लागु ढुङ्गा अनि त्यही हो हल्का ढिलो ढिलो हुन्छ उहाँ गएर त्यो हाँसी तिखार्दा यताउता हाँसी तिखार्न पर्ने हुन्छ नि त्यही भएर त्यो जामा बहिनीलाई लिएर कतिको मजेदार हुन्छ हाँसी तिखार्न हाँसी तिखार्न त केही मजा हुन्न त्यहाँ त्यो अहिले यो हाँसी चाहिँ एकदमै यस्तो छ यहाँ यसको टाउको नै छैन एकैछिनमा चाहिँ यसले तिखारिसक्यो कस्तो दामी हुन्छ अब यहाँ हेर
कस्तो थियो कस्तो दाइन भइसु अहिले आमा कान्छा दाइको कमाल ल्याउँदाखेरि सो मेरो यहाँ सबै रेडी भइसक्यो भिडियो बनाउने किन भन्दाखेरि यो अस्ति नै बनाइराखेको थिएँ मैले भिडियो यहाँ धेरै बनाउँदाखेरि हल्का बोरिङ टाइपको हुन्छ त्यही भएर चाहिँ अलि आज चाहिँ त्यो मिटिङको चाहिँ खासै धेरै भिडियो बनाइनँ अझै हल्का यहाँ पेमेन्ट गरेर चाहिँ गइहाल्नु पर्ने हुन्छ म हतार हतार छ मलाई सो यहाँ सबै प्याक भइसक्यो ल कान्छा दाइन भयो अहिले जान्न गयो तिमी होइन कान्छा दाईको अहिले चाहिँ हल्का यसो काम रहेछ काम मतलब यहाँ हल्का एकैछिन गर्नु पनि नभए त एकैचोटि जानु हुन्छ नि कान्छा दाईले मैले डोराहरू लिएर जानु म माथि अब बस्दा अस्ति त गाँड बुली यति खुली सबै भयो किन भन्दाखेरि अघिबाट हो के अरे दुई चार घन्टा नै त्यहीँ बस्नु पऱ्यो अनि यो तिखार्नको लागि एकदमै टाइम लाग्छ मान्छेहरू एकदमै उबर थियो अघि मलाई यस्तो पारा चढेर राख्थ्यो त्यो मान्छेहरूलाई देख्दाखेरि टिपेर फाल्ने जस्तो अघि अहिले चाहिँ बाहिर आएको बल्ल एकदमै कुल मासु रहेछ आमा यहाँ खोलाहरू त अझै नि पानी बगिराखिदियो त यो खोलामा त आमा यो गाउँमा त पुरै पानी पानी भएछ त आमा हाम्रो गाउँमा हेर हरियो मकै अहिले हरियो मकैको सिजन होइन त्यही पनि हाम्रो हरियो मकै हेर त हजुरको पनि होइन म लिन आउनुपर्छ नि राम्रो फेरि एक दिन हरियो मकै एकदमै खानाको लागि लिन आउनुपर्छ अनि हामी चाहिँ खाने हो अब तपाईँहरूले चाहिँ हेर्ने हो अब त्यहाँ अब मुवालाई त जति नै आउनुहोस् खानुहोस् भन्ने नि अब यहाँ त दिन मिल्दैन जसै पनि त्यही भएर चाहिँ मैले चाहिँ खान्छु अब एक दिन यहाँ त ल्याएर चाहिँ खानुपर्ने हुन्छ एकदमै दामी दामी रहेछ यार एक दिन त म चोर नै आउनुपर्छ लास्ट फेरि यहाँ सुन्नु अन्त फेरि यसो उस हुन्छ त्यही भएर चाहिँ हल्का चोर नै आइदिनु जस्तो मलाई त महसुस हुन्छ किन भन्दाखेरि हरियो मकै भनेको एकदमै रियर आइटम हो अहिलेको यो यो सिजनमा त्यही त फुच्चेले सुनेर बसिरहेको अब यसको त दुवाई बनाउँछु नि मैले मात्रै मार्ने भाइ यसको कस्तो घाँटी मिचेको And his name is John C. आम पछा खान्दिउँ मङ्गला ल्याङ्गेन मलाई नाङ्गेन त्यसरी छोड्दै फाइनल्ली छोडेर हाँस यस्तो घाँटी मिचेको नि यार सो अहिले त म एकदमै यहाँ छु कुरोबारीमा छु आमामा यो देख्यो नि त यति सबैहरू यो सब कुरा हो अनि यो जङ्गलभरिको यो यो रातो रातो देखिएको छ नि यो सबै कुरो अनि यहाँ कुरोमा जानको लागि चाहिँ के हुन्छ भन्दाखेरि ऊ उहाँ चाहिँ ऊ त्यहाँ देखौँ नि त रुख हो त्यो त्यसको चाहिँ घाँस काट्नुपर्ने हुन्छ मैले आँस लिएर चाहिँ यहाँ नयाँ तिखारेको आँसी त्यही भएर चाहिँ नयाँ घाँस काट्नुपर्ने हुन्छ अनि उहाँ जानको लागि यत्रो मिसन छ नि त अनि यहाँ यहाँ त गयो भने त अनि त सिधै त जिउमा एउटा ठाउँ रहन्न त सबै झाडी साडीमा पनि जिउमा भएको झाडी हुन्छ नि त हो त्यो सब झाडीमा गएर चाहिँ यो कुराहरू हालिदिन्छ त्यही भएर मैले चाहिँ निन्जा टेक्निक के लगाउँछु भन्दाखेरि चाहिँ उताबाट सर्टकट बाटो जानुपर्ने हुन्छ भनेको उताबाट नै खुलित छैन धेरै उपाय नै कतैबाट नि ला ला त एउटा पनि सेले भयो ए दरवाजा खोलेर हेरौँ न यहाँ के थियो भन्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ चिक्सहरू चिक्सहरू मतलब चिक्स मात्र भनौँ न एउटा मात्र रहेछ यहाँ पहिला पहिला कतिवटा थियो भन्दाखेरि दसवटा अङ्कले एकदमै फाइदामा मुखमा ल्याएँ यताउता भनेर खुसी मात्रै आउनु थियो अनि त्यो धोतीबाट ल्याएको त्यो सस्तो खाले अनि कहाँ राम्रो पाइन्छ सस्तो माल होइन त्यस्तै हो त्यो खुली त्यही हो सस्तो माल भनेको अनि त्यही भएर चाहिँ खत्री खुसी हुँदै आउनु आएर यस्तोको ल्याउनु अब लास्टमा सबै छैले यहाँ कब्रिस्तानै कब्रिस्तान हो यो सबै यहाँ हुन्छ नि सब गाड्दा गाड्दै कब्रिस्तान गरिसकेको ठाउँ हो सब ती कुखुराहरू कुखुरा त के भने चिक्सहरू भनौँ न ती चिक्सहरू सब सेले हो त्यहीँ त्यहीँ मर अनि सम्सान काटेँ भनिसकेपछि त्यहाँ त्यही हो सस्तो माल भनेको त्यस्तै हो महँगो महँगो हेर्नुपर्छ नि भन्ने त्यही भएर भनिदिन्छु अनि फाइनल चाहिँ म एकदम निन्जा टेक्निक लगाएर चाहिँ आइसकेँ आमा कस्तो धुलो अनि यही हो मैले काट्नुपर्ने घाँसवाला सो अहिले त्यो बाख्रालाई घाँसहरू पनि डालिदिइसकेँ अनि अब चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अहिले बिस्ताले खानुपर्ने हुन्छ अनि अस्ति चाहिँ मलाई एकदमै कत्रो एकदमै ठुलो खाले स्क्याम भयो नि त किन भन्दाखेरि चाहिँ राति राति चाहिँ ऊ त्यहाँ त्यसरी नै अँधेरोमा यस्तो भिडियो बनाउँदै खाँदै गरिरहेको थिएँ अनि त्यसरी चाहिँ के भयो भन्दाखेरि चाहिँ देखाउँछु म अब यसरी यसलाई चाहिँ यसको चुडामा यहाँबाट यसलाई चुडामै त पहिला अब यसरी नै फ्याङफुङ पारेर चाहिँ नर्मल्ली तरिकाले चाहिँ उस गरेँ होइन चुडाएँ अनि त्यसपछि हल्का एक दुईवटा अब स्न्यापहरू यता त बनाउनु पर्यो त अनि स्न्यापच्याट भएपछि अनि त्यति स्न्यापहरू बनाएँ अनि त्यसपछि यहाँबाट यसरी ट्याप्टर झिक्दै खाँदै गरिराखेँ अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ
अनि चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरो हल्का यसो फोन सुनाएर चाहिँ मैले डिस्ट्र्याक्ट गरेँ, डिस्ट्र्याक्ट भएँ म। अनि के थियो भन्दाखेरि यसरी खोल्दाखेरि अनि कचा कचा खाँदै खाँदै गएँ होइन, अनि त्यसपछि त्यहाँ लास्टको गाछतिर हाल्ने होला त यहाँ एउटा मिस्टी कुरा भेट्छ होइन, मुवा टिभी धेरै चर्को गरेर। अनि यस्तो यो हुँदो रहेछ, यो भनेको चाहिँ सस हो नि त, अनि सस मा कसम त खाइसकेपछि बल्ल थाहा पाएँ त्यहाँ यहाँभित्र सस हुन्छ भन्ने त्यहाँ। अनि आज अहिले चाहिँ मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यतिलाई चाहिँ हल्का पुरै पुरै खाएर चाहिँ टक्क यहाँ बिस्तारमा राख्ने। अनि यो टिभीमा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि एकदमै क्रिकेट लगाउनु पर्ने हुन्छ। आमामा हाम्रो डिसम त बिकाउ भइसक्यो यार, एमालेमा बिकाउ भएछ त यार हाम्रो डिसम त। केपी ओली जिन्दाबाद जिन्दाबाद अरे टिभीमा पनि त्यही रान्दी बाहिर बाहिर गीत सुन्दा सुन्दा बोरिङ भएर टिभी खोलेको, टिभीमै सुरुमै छ त त्यो इन्ट्रो हुन्छ नि टिभीको इन्ट्रो भयो डिसम हो कि त्यो के हो यो गरिब खाले सिधै। अनि त्यो सूर्यमा भोट अरे भयङ्कर हुन्छ हामीलाई, मतलब हुन्न हामीलाई जसुकै घाँस यो योमा यो सुरुमा यस्तो एड सेड आउँछ हो त्यही भएर चाहिँ हल्का गाह्रो भयो। अनि यहाँ क्रिकेट आज हेर्नु पर्ने हुन्छ किन भन्दाखेरि सेम फाइनल हो नि त, अनि आज हिजो पनि हेरेको तर आज चाहिँ जस इन्डियाको म्याच चाहिँ यता छ त्यही भएर चाहिँ हेर्नु पर्ने हुन्छ। अनि पर्सि चाहिँ अब हुन्छ नि फाइनल चाहिँ वर्ल्ड कप T20 अब के अरे क्रिकेट हेर्नलाई थाहा हुन्छ त्यो भनेको एकदमै ठुलो मोमेन्टहरू हो। अनि कति बेला सकिन्छ मासले सूर्य सूर्य भोसडीको केपी ओली गएर सान 942 हाम्रो चाहिँ 942 आउँछ भोसडीले कपिराइट त हान्दैन नि फेरि, कपिराइट हान्दैला नि फेरि हाम्रो यसो क्रिकेट सिर्केट देखाएको हुँदाखेरि। ओए व्हाट अबे रिचार्ज सकियो भन्छ त बे, म फोन लगाउँछु नि त अब सिधै। सो अहिले चाहिँ मैले त्यहाँ त्यो डिसम्बरलामा फोन पनि लगाइसकेँ, अनि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो हल्का स्क्याम स्क्याम मतलब त्यो अलि समय नखोलेको टिभी भएपछि चाहिँ त्यो रिचार्जमा हल्का गडबडी के हुन्छ। अनि त्यो कान्तिपुर भन्ने टिभी लगाएपछि च्यानल लगाएपछि चाहिँ आउँछ भनेर भन्दा थियो, अन्त त्यसैमा लगाएर छोडिरहेको छु। अनि एक मिनट जति कुर्नुपर्छ भनेर भन्दै थियो, एक मिनट जति कुर्छु मैले ठ्याक्क टाइम हेरेरै कुर्छु, ठ्याक्कै स्टप वाच लगाएर हेर्छु, त्यसपछि नानी फेरि फोन हान्छु। अनि त्यसपछि भन अन्त सिधै फोन हान्नु पऱ्यो नि त, अनि त्यत्रो जमाना 2-3 हजार बुझाएको त्यो दुई वर्षको रिचार्ज काट्यो बल्ल 2-4 महिना मात्र हो यार सेले। अनि त्यो सबै त्यो आवाज त उठाइहाल्ने सिधै फाइनल्ली आयो त कस्तो नराम्रो सुब्जीलाई देखिएको छ। अनि ठ्याक्क 942 लगाइयो विराट कोहलीको सिधै देखियो त यार ऊ सबै सेले भयो यार। अनि यसलाई यहाँ राख्छु यो टिभी चाहिँ यता हुन्छ, अनि सुरुमा यसलाई यो चाहिँ दावत हान्नु पर्ने हुन्छ मैले, यो भनेको मजा हो नि त अनि ठ्याक्क अगाडि टिभी राख्यो ठ्याक्क यहाँ राखेर यो अन्त स्वर्ग भनेको यही हो त, अनि अरू केही चाहिँ त अनि क्रिकेट हेर्दै मासले यस्तो हेर्न पाउने भनेको स्वर्गै हो। जस हेर्न चाहिँ मजै छ सम्म गेम चाहिँ किन भन्दाखेरि वान साइडेड भएको रहन्छ, मैले बल्ल टिभी खोलेको जस राम्रै छ आजको स्कोर आज हेर्न हेर्न लायक छ। अनि ठ्याक्क यहाँ यसरी चोप्दै यो चाहिँ कमेन्ट्री नै हान्दिउँ कि यस्तो भइसक्यो यार, मलाई कमेन्ट्री हान्यो फेरि त्यहाँको अन्त टिभीभित्र गर्ने कमेन्ट्री त सिधै फलाएको नि त, मैले कमेन्ट्री हान्ने सिधै सिधै फलाएको किन भन्दाखेरि खत्रै हुन्छ मेरो। यस्तो त एउटा थियो नि एउटा फुटबलमा यस्तो त गोल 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 एन्कार मेसी एन्कार मेसी एन्कार मेसी त्यस्तो त्यस्तो खाले हो नि त, मैले एन्कार विराट कोहली एन्कार विराट कोहली त्यस्तो त्यस्तो भन्दै मैले सिधै। अनि तर अलिक खुली छ अहिले चाहिँ अलि त्यति राम्रो छैन किन भन्दाखेरि त्यति राम्रो सर्टहरू लगाइरहेको छैन, अनि हल्का यस्तो राम्रो राम्रो भयो अनि बल्ल देखाउनु पर्ने हुन्छ। सो अहिले चाहिँ के भयो भन्दाखेरि एकदमै विराट कोहलीको चाहिँ 4000 इन्टरनेसनल चौका हो कि के हो त्यो चाहिँ भइसकेको छ। आमामा दामी दामी बेला भिडियो बनाउँछु नि त मैले, फेरि कपिराइट हान्दिने हो कि यताउता भन्ने डर लाग्छ मलाई किन भन्दाखेरि क्रिकेट सिर्किट यताउता हान्ने त कपिराइट सपिराइट लाउनु सक्ने सम्भावना हुन्छ। त्यही पनि मलाई मतलब हुन्न त अनि हालिदिन्छु, मलाई मतलब हुन्न घर जाओस् एउटा च्यानल यत्र सब्सक्राइबर छन् फेरि अर्को च्यानल बनाउने उठाउने हो त्यही मतलब हुन्न हामीलाई यो कपिराइटको। मैले त अहिले चिया पनि रेडी गराइसकेँ, फुच्चे पनि आइसक्यो हेलो भन्नु भिडियोमा यस्तै आयो हो त्यो अघि भिडियोमा हेलो भन्नु बानी लगाएँ नि भाइ यार गभारै छ त अझै नि गभारै छ। अनि के गर्नुपर्छ हामीलाई थाहा होला नि तैँले सिठी बताउने, अनि मैले चाहिँ यहाँ एकदमै छक्का लाग्यो भने चाहिँ सु हरेर क्या त्यो रोनाल्डोले चिच्याउँछ नि त सु हरेर चिच्याउने त हामी बुझिस् नि छक्का लगाउने पहिला, अनि छक्का लगाएको रिभ्यूमा हो नि हामी त चिच्याइन्छ वे छक्का लाग्यो चिल्लाइ भयो सरी के वा दामी छक्का हान्दियो नि त यार एउटा त्यो कालो भन्ने हार्दिक पाण्डे हुन्थ्यो नि त कालो कालो खाले आम्मा दामी हान्दियो यार फेरि चिच्या एकचोटि छक्का दामी हान्छ यहाँ कपिराइट लगाउँ त मलाई सेलै हुन्छ यार आज कस्तो हुन्छ मलाई कपिराइटको उसलाई चाहिँ नभए त अरू मैले सब हालिदिन्थेँ यार सबै कमेन्ट हान्ने हानी देखाइदिनु हुँदो आम्मा यस्तो चिल्लाउने अन्त फेरि फेरि नि आइबस है फेरि नि चिल्लाउने हामी अरे भयङ्कर फेरि पनि टिभी फोड्दिउँ क्या हो दुईवटा छक्का लगाएर हान्दियो यार मलाई देखाउँ नि यहाँ दुईवटा दुईवटा छ
आमामा पावरफुल म्यान हानु हेर अल त जकी ए लागेन यार खुट्टामा हिर्का नि छ अ फाइनली चाहिँ विराट कोहलीको चाहिँ 50 भयो ल यसको लागि ताली बजाइदे एउटा ल भाइ ल भाइ 50 हान्यो विराट कोहलीले आफ्नो चौका गर्नेको सेलै भयो यार विराट कोहलीले त्यही 50 मा गयो यार छ नमा त भयो नि धेरमा त 50 म बाउन्ड्री गयो भनेर हेरिरहेको यसो मोबाइलमा भिडियो बनाउँदै हेर्दै हेरेको त सेलेमा छोपिसकेको यार हेर न दामी तरिकाले छोपेको छ मैले पनि हिर्काइदियो 6 आमा यो त फायर हो त यार हेर त यो ओभरभरि 4 अनि 1 फेरि 4 अनि फेरि 6 आमा गेन्दबाज रे गए देखे के देखे भने यस्तो हेरेको हेरे भयो यार तो यहाँ चाहिँ अलि दामी दामी सटहरु भइराको छ फेरि पनि जाउ कति हेरेको हेरे दामी यार कपीराइट लाई पनि मैले दामी हाल्दिए तिनटा हान्दि यार माकस यार 168 सोइल चाहिँ हामीसँग खाजाको नाममा यो छ तेरो देखाइ भाइ अनि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यो उसमाथि चाहिँ चिनी डालेर खानु पर्ने एकदमै यस्तो दामी यस्तो मिठो हुन्छ नि नकुरा गरेर त्यस्तो मिठो हुन्छ अनि सुरुमा यो फुच्चे गाडा हालिदिन्छु मैले थाप चिनीको इस्तेमाल हालेको यसरी गर्ने नि त यो भनेको निन्जा टेक्निक नपोखै नपोक फेरि मम्मी आउनु अनि यहाँ तलको एउटा सिता देखेँ नि गाली दिनुहुन्छ खै अनि त्यही भएर चाहिँ यस्तो गर अनि यसलाई गोलो बनाउन आउँछ भाइ यस्तो रोटी भएर यस्तो बेलना बनायो यसलाई अब यसरी ओके म तर भनिदिन्छु अब यहाँ टोक्दाखेरि चाहिँ यहाँ टोक्दाखेरि यहाँबाट चाहिँ चिनी चिनी निस्किन्छ अनि यस्तो मजेदार हुन्छ नि है एउटा चिनी नपुग्ने भाइ राख अनि मेरो नि यहाँ चिनी राख्नुपर्ने हुन्छ वे ठाडो नगरे न कस्तो तँले मलाई अब यहाँ पुछेर भयो छोड भाइ अब यस्तो सिलै बनाइदियो नि यार त्यहाँभरि त्यो सबै सेतो सबै त्यो सबै चिनी हो मेरो आएर तिन चार चम्चा हाल्नु पर्छ किनभने म ठुलो मान्छे ठुलो धेरै चिनी खानुपर्छ थाहा होला नि बुझिस् नि त्यही भएर चाहिँ तिन चम्चा जति चिनी होला अलि धेरै गुलियो भएपछि जति जति चिनी हाल्यो त्यति नै गुलियो हुन्छ अनि चाहिँ अब थाने होला अनि यति गरौँ अनि यसको चुक्कु लगाएर छोडिदिउँ अब यसलाई चाहिँ यस्तो दामी मिठो हुन्छ नि त माग्छौँ नकुरा गर क्या तिमीहरू यहाँ चिनी अलि धेरै हालेछु यार मैले यार लालच बुढीवाला हान्ने त थाहा थियो त अनि मिठो छ है एकदम मिठो छ होइन हनुमान जत्रो मुख बनाइन्छ भोसडीकोले आमा कत्रो बुझ्यो हालेको ए माको मेरो भन्दा डबल हाल्दो रहेछ यार यसले यार घाँस म सक्दिनँ त त्यत्रो हाल्नु अनि मुख अब एउटा साउले सिधै हालिदिँदो रहेछ म हाल्यो योसँग चाउजुसँगै खानु बस्ने त्यो दुई फाँक्न सकाइदिन्छ यार यस्तो होइन मान्छे त्यत्रो हो एकै गाँसमा रोटी हालिदियो यार मम्मीले तँलाई जा भन्नु हो कि नजा भन्नु हो मम्मीले जा भन्नु हो कि नजा भन्नु हो जा भन्नु हो खुबैको उता जा भन्नु होला तँलाई तँलाई माथि जाने पर्मिसन दिनुभयो कि भन भन गफ दिन्छस् यहाँ आएर मेरो मुखको अगाडि आएर आँखाको अगाडि आएर भन यो अनि तँलाई अनि यस्तिकै त पठाउँदै पठाउनु न यहाँ बाहिरको कपडा खाइदिएर हल्का यस्तो तातो खालको कपडा लगाइज अनि बल्ल जान्ने यस्तो मूर्ख बालक छ नि त यो किन भन्दाखेरि मलाई पनि जान्दैन चाँडो जा मलाई फेरि यसो क्यारम बोर्ड खेल्ने जाम भनेको म त जान्न है मैले तेरी मैले गाली खान्छु फेरि जाँदा चाँडो गएर म यहाँ 5 सेकेन्ड मात्र कुर्छु नि 5 1 मिनट मात्र कुर्छु यस्तो उस गर्छ नि किन छोडेर जाने होइन फेरि बेलुका आउँछ त अनि हाम्रो घरको ढोका अगाडि लौरो लिएर अनि किन छोडेर गाउँछ भन्दै आउँछ अनि सिधै अनि त्यही भएर ज्यान बचाउनुको लागि भने चाहिँ यसको हल्का यसो कुर्दिए चाहिँ गरिदिनुपर्छ अनि अब त आउनु होला कि सायद 1 मिनट जति यसो कुरेर अनि जानुपर्ने हुन्छ म चाहिँ क्यारम बोर्ड खेल्न धेरै समय भएको थियो यसो क्यारम बोर्ड स्यारम बोर्ड यता त नहानेको अनि हालौँ त अनि हात साथ नि बसेको हात पनि उठिसक्यो होला अनि त्यही भएर त्यहाँदेखिको त मसिन हो कमिलो त कुद्दै कुद्दै आइछ कसम पछि छोड्ने होइन नि त यार त्यसले यार कसम मम्मीले दिनु हो कि दिनु भएन मम्मीलाई सोधिस् के भन्नु अहिले फेरि ढाँटिरहेको छ क्या मलाई ढाँट्छ नि त अनि फेरि साले कपडा लगाएर आइत भनेको माथि मात्रै लगाइदियो त कट्टु मात्रै छ तल त के अरे कट्टु हो कि त बक्सर जस्तो छ नि त बक्सरै लगाएर आइज अनि सायद आज यसलाई चाहिँ लिएर गइदिन्छु मलाई मतलब हुन्न बाख्राको बाटो त्यही भएर चाहिँ हल्का रिक्सी भन्ने हो तर म अस्ति खासै डर हुन्न नि त्यो फुच्चालाई अनि त्यही पनि लिएर गइदिन्छु मैले आइज आइज अलि अलि धेरै बेरसम्म खेल्न पाउँदैन किनभन्दाखेरि यसलाई लिएर गएपछि अलि चाँडो चाँडो आउनुपर्ने हुन्छ म
उसले मुर्दारै रहेछ यार न त उल्टो लगाएन भाइ उसले हुटलाई उल्टो लगाए नै न मेरो उङ्लासम्म फेरि फेरि बहादुर भनेर एक्लै एक्लै नहोइन नि भाइ बाघ आउँछ थाहा होला नि मैले अस्ति कतिचोटि बाघ दिएँ मेरो पुरानो भिडियो हेरिरहोस् अस्ति अस्तिको मैले तिन चारचोटि बाघसँग लडिसकिन्छु नि दसवटा अनि दसवटा बाघसँग लड्छु त यो त मेरो हातसम्म त हिँड्नु पर्छ भाइ थाहा होला नि त फेरि उहाँ गएर क्यारम बोर्ड खेल्न पाउँदैनस् तैँले त्यहाँ गएर हेर्ने मात्र हो भाइ तर अझै नि घर जान्छ छ नि जाकरे कहाँ बल्ल बल्ल राख्छ यहाँ घर जान्छ यसको त आश मात्र हो जाँदै जानु यो त्यस्तो यार पछि छोडेनस् नि भाइ हेर्दैन मलाई यार होइन अघिन म भिडियो बनाउँदै हिँड्छु कसम यस्तो खुलित गरिदिनु यार यसले अनि बोर्ड खेल्नेलाई अलि अल्दाइदिन्छ नि यस्तो केटाहरू लिएर हिँड्नेछ नअल्दाएस् नि भाइ फेरि फेरि नाङ्गे बनाएर घर पठाइदिन्छु नि मैले फेरि अनि जाउनेलाई ल्याउँदै ल्याउनु तँलाई यहीँ खोला छोड ल छोडिदिन्छु ल होइन होइन राम्रोसँग यो फुच्चेले हल्का सानो खाले प्राङ मतलब हल्का चिच्चाहरू गरौँ है त अनि के गर्छ यसको हेरौँ ल प्राङ गरौँ त अनि ए बारी कति जाडो आउँछ मैले बाँदर रहेछ है म त लड्छ छ नि सोचिराखेँ नि त सुस्त मात्र हिँडिस् त्यही अलि राम्रोसँग झस्किन भाइ यार झस्किँदैन झस्किन नि जान्दैन अब फेरि चिच्याउँछु अब फेरि चिच्याउँछु झस्के ए बानी भाग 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 स्क्रिप्ट गेटमा फेरि यस्तो दामी हेर्छ रियलमा डर आएन यस्तो दामी झस्केर मा मुटु नै बाहिर निकालिदिन्छु भन्ने सोचाएको थिएँ त्यस्तो डरको चिच्याए महाकसम डर आएन यार मासुले फुच्चे त होइन नि फाइनल चाहिँ हामी एकदमै अँधेरोमा यसलाई चाहिँ लिएर आइसक्यो मैले एक्लै जान सक्छस् कि मलाई लगाइदिनुपर्छ सक्छस् मम्मीले गालिदिनु भयो भने हाम्रो घरमा आइज है सुत्नको लागि ल यो फुच्ची एकदमै फाटिराखिसक्यो अघिबाट किन भन्दाखेरि अघिबाट फोन आनिराख्नु भएको थियो अनि अबाट हेर्नु त कस्तो हिँड्छ अनि त्यही हो अब चाहिँ अन्धेरो भइसक्यो अनि यहाँको भिडियोलाई चाहिँ यहीँ गर्न भनिन्छ यसो भनेको चाहिँ सबैजनालाई थ्याङ्क यू अनि टेक केयर लगी सबैजनालाई सबै बाई बाई बाई